नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरण जीवन बदलेकाको कथा हो। कार्यक्रम रूपान्तरण जीवन बदल्नको लागि प्रेरणा हो। जिउ तिल में है तेल, जिउ चक में है आग, तेरा मालिक तुझी में जाग सके तो जाग। कबीर साहबले भन्नुभएको छ नि, जसरी ढुङ्गामा चाहिँ आगो हुन्छ, तिलमा तेल हुन्छ, त्यसै गरी हामीभित्र एउटा अथाह शक्ति छ। हामीभित्रको मालिक, आफूभित्रको ईश्वर हामीसँग छ। यसलाई जगाउन सक्यो भने जगाऊ, तिमीले जगाउने हो। कबीर साहबले यसलाई यसरी व्याख्या गर्नुभएको छ। आज हामीसँग एकजना जागेको व्यक्ति, यस अर्थमा जागेको व्यक्ति कि उहाँले समता स्कुल जस्तो स्कुल जसमा चाहिँ कम्तीमा चाहिँ आर्थिक अवस्था कमजोर भएका मान्छेहरू त्यहाँ विद्यार्थीहरू पढ्न सक्छन्, जसको चाहिँ आर्थिक अवस्था कमजोर छ अथवा राम्रो भएका विद्यार्थी पढ्न सक्छन्, नेपालमा 100 रुपियाँमा विद्यार्थीले राम्रो एजुकेसन प्राप्त गर्न सक्छन् भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ उत्तम सञ्जेल। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। अनि लकडाउन छ अहिले, लकडाउनमा चाहिँ तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ? लकडाउनमा अब मेरो मुख्य काम भनेको विद्यालय सञ्चालन हो। हजुर। त्यो त लकडाउनै भयो। हजुर। तर हस्पिटल चाहिँ हामीले चलाइरहेको हुनाले हजुर, हामी बिहानदेखि बेलुकासम्म हस्पिटलमै व्यस्त हुन्छौँ र म पनि व्यस्तै छु। हजुर, त्यसमै व्यस्त हुनुहुन्छ? अहिले भर्खरै पनि म एकजना बिरामी पुऱ्याएर आउँदैछु तपाईँका। ओके, अब हामी स्कुलको बारेमा जान्न चाहन्छौँ। विशेष गरी स्कुल तपाईँको आज 77 जिल्लामा खुलेको स्कुलको बारेमा जान्न चाहन्छौँ। समता स्कुल भन्नुभयो, समता नाम किन राख्नुभयो? समता भन्ने राम्रो प्रश्न गर्नुभयो। समता भनेको सबै ठाउँमा अहिले चाहिँ के भयो भन्दा जातीय, क्षेत्रीय, लिङ्गीय, भाषीय कुराहरू उठाएर हरेक मान्छेहरूलाई एउटै हुन दिइरहेको छैन। हजुर। अब कति राम्रो बुद्ध मन्दिर हुन्छ तर त्यहाँ मुसलमान जान इच्छा गर्दैन। कति राम्रो मस्जिद, मुसलमानको मस्जिद हुन्छ, त्यहाँ क्रिस्चियन जान चाहँदैन। क्रिस्चियनको कस्तो राम्रो भव्य चर्च हुन्छ, त्यहाँ फेरि हिन्दू जान मान्दैन। त मानिसहरूलाई यसरी जो डिभाइड गरिएको छ नि, त्यो डिभाइडले चाहिँ मानिसहरूभित्र एउटा द्वन्द्व पैदा गर्यो, जसको कारणले संसारभरिको आजसम्मकै इतिहासको लडाइँ कि स्त्रीको कारणले हुन्छ कि धर्मको कारणले लडाइँ हुन्छ। त यो लडाइँको मुख्य कारण भनेको मान्छेले म जस्तै अरू पनि मान्छे हो भनेर बुझ्न नसकेर त हो नि। ओके, सबैमा समानता होस् भनेर तपाईले समता राख्नुभयो। अनि जस्तो 100 रुपियाँमा त मैले पढाएको छु, त्यहाँ मैले बुद्धको मन्दिर बनाइदिएँ भने अर्को नआउला। ढोकामा मैले हिन्दूको मन्दिर बनाएर राखेँ भने त्यो हिन्दूहरू नआउला। चर्च बनाएँ भने अर्कोको नआउला। त्यस कारणले मैले चाहिँ टुँडी खेल बनाएको। ओके, टुँडी खेल त सबैको हो नि। टुँडी खेलमा त सबै जान सक्छन् नि। त्यही भएर सबैलाई वेलकम गर्नको लागि मैले समता नाम राख्नुभयो है। किनभनेदेखि यो के को लागि जिज्ञासा पनि मेटौँ भनेर। अब अर्को एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। स्कुलको आजकल स्कुलको चाहिँ बिल्डिङ, ठुला बिल्डिङ हुन्छ, इन्फ्रास्ट्रक्चर बडा डेभलप भएको हुन्छ। रिसेप्सनमा गयो भनेदेखि कुनै 5 स्टार होटलको रिसेप्सनभन्दा कम हुँदैन। तपाईँ बाँसको छिडी लगाएर बाँसको चाहिँ छाप्रो बनाएर चाहिँ स्कुल बनाइरहनु भएको छ। के सन्देश दिन चाहनुहुन्छ? तपाईँको कर्म चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको ओछिन जति नै राम्रो भए पनि निन्द्रा नआएपछि त्यसको औषधि हुँदैन। निन्द्रा आयो भने मान्छे जहाँ पनि सुतिरहेको हुन्छ, हामीले बाटोमा पनि सुतेर देखिरहेका हुन्छौँ। अरू मैले भन्नुको अर्थ के भने हामी कहाँ 45-46 जना जति MBBS डक्टर भए। हजुर। हाम्रो 100 समता स्कुलमा 100 रुपियाँमा पढेकाहरू होइन। 95-96 भन्दा बढी इन्जिनियरिङ सकाइसके। युरोपमा पनि टन्नै छन्, अमेरिकामा पनि छन्। ब्याङ्कमा एसिस्टेन्ट म्यानेजरहरू भइसके। टिचर पनि राम्रो टिचरहरू हाम्रो भइसकेका छन्। अब कुनै पनि SLC को बेलामा र अहिले SCमा पनि कहिले पनि हाम्रो बच्चाहरूले सेकेन्ड डिभिजनको मुख देखेकै छैन। सबै फर्स्ट डिभिजन र डिस्ट्रिक्टमा पास हुन्थ्यो। त्यो सब त मुख्य कुरो भनेको चाहिँ तपाईँले गर्ने कुरो, तपाईँले दिने कुरा महत्त्वपूर्ण हुन्छ। यो तपाईँलाई सवाल मैले किन गरिरहेको छु भने अहिले बजारमा प्याकेजिङको बडो महत्त्व हुन्छ, ब्रान्डिङको बडो महत्त्व हुन्छ। कुरो बुझ्नु पनि प्याकेज भनेपछि ब्रान्ड भनेपछि हरेक मान्छे ब्रान्ड खोजिरहेको छन्। अनि यो बेलामा चाहिँ तपाईँले मैले 100 रुपियाँमा राम्रो पढाउँछु भन्नको लागि चाहिँ मान्छेलाई हेर्दाखेरि त ओहो स्कुलै यस्तो छ, कस्तो पढाउला भन्ने चाहिँ लाग्न सक्छ नि। त्यो कन्सेप्टलाई कसरी चिन्नु भएको छ तपाईँले? म उहाँहरूको विषयमा क्रिटिसाइज या यस्तो केही गर्न चाहन्न। प्लिज। किनभनेदेखि डेमोक्रेटिक कन्ट्री भएको हुनाले एउटा मल, सुपर मार्केट जहाँ हुन्छ त्यहाँ तपाईँलाई चाहिएको कुरा जसले छानेर किनेर लिएर आउने हो होइन। प्रजातन्त्रको भने त्यही नै हो।
तर अब त्यो भनेर चाहिँ तपाईँको एउटा किन्न जान नसक्नेहरूको लागि चाहिँ बोयकटै गर्नु भएन। त किन्न जाने मान्छेहरूलाई पनि त्यहीँको जस्तै सामान कम पैसामा दिन सकेदेखि अहिले तपाईँको ठुलो समृद्धि भन्ने कुरा चलिरहेको हुन्छ नि। मान्छेहरूले समृद्धिको व्याख्या के गरी गर्छन् मलाई थाहा छैन। म चाहिँ समृद्धि कसरी बुझ्छु भन्दाखेरि तपाईँ एकजना कारिन्दा हुनुहुन्छ, एउटा सरकार कार्यालयमा काम गर्नुहुन्छ, तपाईँले महिनामा 30,000 कमाउनुहुन्छ अनि 30,000 मा तपाईँको बजेट छ कि डेरा बारा यति दिने, बालबच्चाको फिस यति तिर्ने, श्रीमतीलाई यति लुगा किनिदिने, यति खाने भन्ने भएको थियो। त्यसमा तपाईँको बिरामी हुनुभयो एकजना, तपाईँ या श्रीमती बिरामी हुनुभयो, एउटा हस्पिटलले तपाईँको 20,000 रुपियाँ खाइदियो। मतलब 20,000 खर्च भयो। त्यो 20,000 खर्च भएपछि तपाईँको पुरै महिनाको बजेट डामाडोल भयो। ओके, अब त्यसपछि के भयो त भन्दा तपाईँलाई हिजो खल्तीमा पैसा हुन्जेल चाहिँ श्रीमती बच्चाहरूले राम्रै रिसाएर बोल्दा नि तपाईँलाई मन खुसी हुन्थ्यो, नरिसाइकन बाबु ठिक छ भन्नुहुन्थ्यो। आज श्रीमती र बच्चाले तपाईँलाई राम्रो मुखले बोल्दा नि तपाईँ झर्किन थाल्नुभयो। कारण के त भन्दा तपाईँमा समस्या आयो। समस्या त्यो 20,000 को। त्यसको सट्टामा मैले त्यो आम नागरिक जो छ बजेटमा चल्ने मान्छेलाई 5वटा 100 रुपियाँ 300 रुपियाँमा चाहिँ मैले उसको उपचार गरिदिएँ भनेदेखि उसको घरमा झगडा होला र? त समृद्धि भने चाहिँ के भने आम नागरिक जो एउटा वर्गको नागरिक छ त्यो नागरिकको दिमागबाट टेन्सन फ्री गराइदियो। ओके, होइन भलाइ समृद्धिको परिभाषा अहिले पछिल्लो समयमा ठुला इन्फ्रास्ट्रक्चर जुन डेभलप हुनु, होइन इन्फ्रास्ट्रक्चर डेभलप हुनु, बिल्डिङहरू बन्नु भन्ने कुरा भएको छ। तपाईँको यो कुरामा नि आवाज उठेको छ। वास्तवमा यही नै समृद्धि हो जहाँ मान्छे तनावमुक्त रहन सक्छ। एक्ज्याक्टली। अब अर्को कुरामा तपाईँको बारेमा डिटेलमा यो कार्यक्रम मार्फत, रूपान्तरण कार्यक्रम मार्फत समता स्कुल समता हस्पिटलको बारेमा थाहा नभएका मान्छेले पनि थाहा पाउनु भन्नको लागि म केही प्रश्नहरू तपाईँलाई सोध्दैछु। जस्तो समता स्कुल कहिले स्थापना भयो र समता स्कुल किन स्थापना भयो? समता स्कुल चाहिँ स्थापना गर्न तपाईँलाई फाउन्डर भनिन्छ, कसरी तपाईँलाई चाहिँ मन आयो? त्यही मेरो एज युजुअल एन्सर। तपाईँको सरकारी स्कुल र बोर्डिङ स्कुलको बिचमा एउटा ग्याप पर्यो नि। ओके, त त्यो ग्याप चाहिँ यत्रो ठुलो हुँदै गयो। प्रजातन्त्र र कम्युनिजम भनेको एउटै हो र चाहिँ म अब यसको व्याख्या गरिदिन्छु तपाईँलाई थोरै चटमा। प्रजातन्त्रमा धनी मान्छे धनी हुँदै जान्छ, गरिब पछाडि परेर आउँछ। कम्युनिजममा चाहिँ जो त्यसलाई मानेर बसेका हुन्छन् ती मात्रै धनी हुँदै जान्छ। अब यति हो कि यसमा बोल्न पाइन्छ भन्ने कुरा छ डेमोक्रेसीमा। भोको पेटले कति दिन बोल्छ मान्छे। त तपाईँको प्रजातन्त्रमा चाहिँ अबको प्रजातन्त्रमा अहिले संसारमा त्यही कुरामा आवाज उठिरहेको छ। साम्यवाद जोड्नु पर्यो, समाजवाद जोड्नु पर्यो। जहाँ समाजवाद हुँदैन, जस्तो फिलन्थ्रोपिक डेमोक्रेसी। ओके, हजुर, फिलन्थ्रोपिक डेमोक्रेसी यदि भयो भनेदेखि त्यसको एउटा जग बनाउन खोजेँ मैले शिक्षा र स्वास्थ्यमा। ओके, शिक्षामा यति कम पैसा र यसरी गर्दाखेरि मानिसलाई खुसी दिन सकिँदो रहेछ र उसले अहिले संसारमा चलेको जे अहिले महँगा स्कुलहरूले बाँडेको शिक्षा प्राप्त गर्न सक्यो भने स्वास्थ्यमा पनि एउटा डाक्टर साहब अर्को हस्पिटलमा बस्दा 500 रुपियाँ लिनुहुन्छ भने हामी कहाँ 100 मा काम हुन्छ, तर डाक्टर त्यही हो। भनेपछि आम नागरिकहरूलाई कसरी अपलिफ्टमेन्ट गर्ने? ओके, कति वर्ष अगाडि स्थापना भयो? यो 2000 सालमा समता स्कुल खोलिएको, अहिले ठ्याक्कै 20 वर्ष भयो। हजुर। अनि अस्पतालको 2016 मा सुरु गरेको। हजुर। रजिस्ट्रेसनको प्रक्रियाले गर्दाखेरि कमसेकम हामीले 2018 तिर मात्रै गरेर सुरु गर्न सकियो। ओके, अब म तपाईँलाई केही आवाजहरूको म तपाईँलाई चर्चा गर्नेछु। यसरी समता स्कुलमा यसरी 100 रुपियाँ पढाइन्छ भनेर भन्दाखेरि आवाजको कोही मान्छे के भन्छन् भने डलर आउँछ होला नि त, एनजिओ आइएनजिओको डलर खाएको छ होला, मजाले चाहिँ टन्न कमाउँछ, अनि त्यसलाई किन पढाउँदैन, नत्र भने 100 रुपियाँ पढाउन सक्छ। यसरी तपाईँलाई चाहिँ मान्छेले यो किसिमको आरोप लगाउँछन्, कसरी यसलाई चाहिँ जस्टिफाई गर्छ? राम्रो, यो झन् राम्रो प्रश्न तपाईँले गर्नुभयो। यसको चाहिँ म एन्सर के भन्छु भन्दाखेरि हरेक मान्छे आफूलाई सेन्टर एट्र्याक्सन चाहन्छ। आफू चाहिँ आफूलाई सबैले आफूमा कन्सन्ट्रेसन होस् भनेर चाहन्छ। त्यसको लागि हाम्रो देशमा चाहिँ हामी जस्तो यस्तो अस्तित्व बर्बाद भएको देशमा चाहिँ के हुन्छ भन्दा व्यक्तिगत गालीमा मान्छे उत्रिन्छ, व्यक्तिगत तपाईँको बुराइ गर्नेतिर मान्छे उत्रिन्छ। तपाईँको यो देशमा मैले 20 वर्षदेखि यो काम सुरु गरेको छु। तपाईँहरूले मलाई बोलाएर इन्टरभ्यू लिनुहुन्छ, विभिन्न गोष्ठी सेमिनारमा मलाई बोल्न लगाइन्छ। तर मभन्दा सक्षम मान्छेहरू त धेरै छन् देशमा, जस्तै ठुल्ठुला विद्यालयहरू चलाएका छन् होइन, जहाँ ठुल्ठुलो रकम असुलिन्छ, उहाँहरूलाई त बोलाइँदैन। अनि उहाँहरूलाई लाग्छ यसले चाहिँ
यसलाई कसरी हामी डोमिनेट गर्ने भन्ने। यदि मैले 100 रुपियाँमा स्कुल चलाउँदाखेरि संसारभरिबाट डलर र तपाईँको चाहिँ पाउन्ड स्टर्लिङ आउने हो भने म मात्रै बुद्धि भएको मान्छे हो त? सबैले त्यस्तै गर्नु पर्यो। अरूले 50 मा थालिहाल्छन् नि। फर इक्जाम्पल यहाँ एउटा ठुलो स्कुलको साउजी हुनुहुन्छ, उहाँको न बालबच्चा छ न श्रीमती छन्, यत्रो ठुलो अर्गनाइजेसन उहाँले चलाएर बस्नु भएको छ, तर उहाँले कहिले पनि यो दुखी गरिब कमजोर मान्छेको लागि सोच्नु सक्नु भएन। त्यसो भए चल्छ कसरी त? यदि आउँछ भने, यदि त्यसरी पैसा आउँथ्यो भने सबैजनाले 50 मा पढाइहाल्थे। ठिक छ, यो पनि पढाउँछ। अब चढ्न कसरी? तपाईको यो चाहिँ मेरो लागि सधैँ एन्सर गर्ने हो। मेरो यो स्कुल खोलेदेखि अहिलेसम्म मैले 1000 पटकै एन्सर गरेको छु। संसार भनेको कलरफुल छ। संसार भनेको एउटै रङमा छैन। संसार इन्द्रणीको रङमा छ र यो संसारमा तपाईँ कसरी बाँच्ने भन्ने तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। तपाईँ अप्ठ्यारो काम गरेर बाँच्ने भए पनि तपाईँलाई यहाँदेखि लिएर मेक्सिकोसम्म, जस्तो यहाँ तपाईँ स्प्याक बेच्न थाल्नुभयो भने मेक्सिकोको माफियाले तपाईँलाई कन्ट्रोल गर्छ, उहाँबाट तपाईँलाई चाहिँ खबर आउँछ, दुबईबाट खबर आउँछ। तर तपाईँ राम्रो काम गर्नुभयो भने पनि अमेरिकाको एउटा ठुलो गाउँमा कुनै गाउँमा बस्ने मान्छेले तपाईँलाई खबर गर्छ, चिन्दै पर्दैन। त्यसमा पनि शिक्षा जस्तो महत्त्वपूर्ण कुरा, स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरा। आज संसारभरि धनी कम छन्, अप्ठ्यारोमा परेका मान्छे धेरै छन्, तर ती धनी मान्छेहरूलाई फाइनली के लाग्छ त भन्दा मैले यो सबै रकम त सोसाइटीबाट लिएको हो नि, मैले केही रकम सोसाइटीलाई फिर्ता गर्नुपर्छ भनेर लाग्छ। नेपालमा त अहिले त्यस्तो चलन छैन। तपाईँको दशांश दान भन्ने छ हाम्रो हिन्दू धर्मभित्र होइन, दशांश दान हाम्रो गर्दैनन्। अहिले त तपाईँको पार्टी प्रति पौवा त राजस्व त्यो सबै खाइदिन्छन् अहिले होइन। तर हाम्रो धर्मले चाहिँ हामीलाई त्यस्तो गाइडेन्स गरेको छ। तपाईँको मतलब सरको कुरामा छुट्टा किन भने मैले के भन्न खोजेँ तपाईँलाई भने संसारभरि यति सहयोग गर्ने मान्छेहरू छन् जसले डाइरेक्ट प्रत्यक्ष सहयोग गर्न इच्छा राख्छन् कि उनीहरूले काम भएको हेर्ने इच्छा राख्छन्। त्यस्ता मान्छेहरूले सहयोग गरेर र नेपालमै पनि ठुल्ठुला तपाईँको बिए पार्टी ह्याप्पी बर्थडे त्यसमा हामीलाई मद्दत गर्ने मान्छेहरू टन्नै छन्। अब मेरो प्रश्न फेरि अर्को एउटा जिज्ञासा के छ भने तपाईँको स्कुल समता स्कुल देशैभरि गरेर 80 वटा पुग्यो भन्नुभएको छ होइन? ठिक छ। त्यसमा इन्डियामा पनि छ, बङ्गलादेशमा पनि छ, श्रीलङ्कामा छ, मालदिभ्समा छ। पछि कुरा गरौँ, हामी सार्क राष्ट्रमा पनि तपाईँले खोल्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ, त्यसको पछि कुरा गरौँ। मेरो प्रश्न के थियो भने 77 जिल्लामा गरेर 80 वटा स्कुल खोल्नु भएको छ होइन? अब के भन्छ भने तपाईँ पनि अलिकति दार्शनिक पाराको व्यक्ति हुनुहुन्छ, के माइन्ड टेक्नोलोजीले के भन्छ भने तिमीलाई $1 कमाउन र तिमीलाई $1000 कमाउनलाई तिम्रो दिमाग उति नै युज हुन्छ, तिमीले युज गर्न नजानेर मात्र हो भन्छ। समय लाग्छ होइन? समय पनि डलर सहित समय पनि त्यति नै लाग्छ। तपाईँ यो कुरामा एकदमै मजाले चाहिँ 100% कन्भिन्स हुन्छ। मेरो प्रश्न के भने सर, तपाईँ 20 वर्ष लाग्यो तपाईँलाई 80 वटा स्कुल खोल्नको लागि, 100 रुपियाँमा पढाउनको लागि। तपाईँले सरकारको स्कुल त यहाँ हजारौँ छन् नि, यी सरकारी स्कुललाई नि समता स्कुलको जस्तो क्वालिटेड एजुकेसन दिन सक्ने क्यापेसिटी बनाउन काम गर्नु भएको भए आज हजारौँ विद्यार्थीले लाभान्वित हुन सक्थे नि, किन त्यसमा काम गर्नु भएन? काम नगरे होइन होइन, हाम्रो जिज्ञासा। हामीलाई चाहिँ काम गर्न कसले दिन्छ? हामीलाई काम गर्न कसले दिन्छ? तपाईँलाई लाग्दैन अहिले भएकै कामलाई पनि डिस्टर्ब नगर्दै भन्ने होस् भन्ने इच्छा लाग्छ। तपाईँको मैले त सरकारको धेरैचोटि आफूले अलिकति आफूलाई माया गर्ने मान्छेहरू भएको बेलामा केही सरकारी स्कुलहरू जो आँखाले देखिन्छन् कि, जस्तो तपाईँको पद्मोदय स्कुल, जस्तो तपाईँको रानी पोखरीकै पुरानो त्यो स्कुल होइन, त्यो मलाई ल्याउनुहोस्, त्यही नाममा त्यो स्कुल म चलाउँछु। स्कुल चाहिँ यसरी चल्छ। जस्तो अब त्यो रानी पोखरीको वरिपरि सानसाना पसल थापेर बस्ने धेरै मान्छेहरू छन्, कमसेकम 5000 जति बच्चा त्यहाँ पढाइदिने हो भने ती सानतिनो पसल थापेर बस्ने मान्छेहरूको जीवन चाहिँ असाध्यै फरक पर्थ्यो कि। त्यसरी मैले कोसिस त धेरैचोटि गरेको छु। अब सरकारको कुरा बारेमा चाहिँ म खास त्यति आजकल बोल्ने इच्छा राख्दिनँ। सरकारलाई सबैले चिनेका छन्, सरकारले के चाहन्छ उसलाई सबैलाई थाहा छ। मेरो व्यक्तिगत वास्तवमा बरु मैले हेर्नुहोस् त 60-70 हजार बच्चा आफैले फन्ड जेनेरेट गरेर मान्छेलाई कन्भिन्स गरेर कसैसित पैसा लिने भने सजिलो कुरा होइन। मान्छे खुसी भएर दिँदैन, त्यति गरेर कमसेकम राज्यलाई बनाउँछ। अब यसको मुख्य उद्देश्य चाहिँ के हो भने पञ्चायत कालमा एउटा स्कुल नेपालमा एकदमै फेमस छ र अहिले पनि त्यो स्कुल छ, त्यो एउटै छ क्या। 30 वर्षदेखि र यो 30 वर्ष 60 वर्षदेखि एउटै स्कुल छ, त्यो बुढा नीलकण्ठ स्कुल। मेरो रहर चाहिँ के हो त भन्दाखेरि 77 जिल्लामा कमसेकम तपाईँको 2-2 हजार बुढा नीलकण्ठको जस्तो
विद्यार्थीहरू पढौँ भन्ने हो। ओके। किन एउटै पनि बढेन। ओके। नबढेपछि अब मलाई त्यहाँ जान दिँदैनन्। ओके। किनभने म त नेपाली हो। ओके। नेपालीले त्यहाँ अरू केही कुरा पाउन सकिँदैन होइन। अनि कमसेकम यो स्कुलबाट भए पनि सरकारलाई हेर म यो काम गर्न सक्छु, एक दिन होइन मैले 20 वर्ष गरेर यसको प्रमाण तिमीहरूलाई देखाइसकेँ, हेर्नुहोस्, मलाई बोलाउनुहोस्। तपाईँको अहिले पनि तपाईँको सरकारी शिक्षाको कुनै कार्यालयमा म गएँ भने, शिक्षा कार्यालय मन्त्रालयमा गयो भने पिउनले मलाई ढोकेमा गाली गर्छ, कुकुर जसरी गाली गर्छ। चिन्छन् त्यहाँ कुकुरलाई जस्तो गाली गर्छ, उजानुहोस्, यता आउनुहोस्, किन आएको, के हो, यसरी गाली गर्छ। तर त्यही ठुलो पैसा लिएर चलाउने मान्छे आयो भने कि त मन्त्री नभए भने तपाईँको शिक्षा सचिवहरू उनीहरू ढोकेमै लिन आउँछन्। होइन सुन्नु न, सामाजिक काम गरेका साथीहरू अथवा एउटा जिज्ञासुहरूलाई कम्तीमा तपाईँले यो कार्यक्रममा बताइ त दिनुहोस् कि के कारण हो कि तपाईँले काम गर्न पाउनु भएन, कतिसम्म भन्नुहुन्छ? किन नपाउनु भने मलाई त गर्न दिए हुन्थ्यो। मलाई अहिले मेरो टोटल वर्षको बजेट भनेको 15 करोड हो सबै स्कुलको। त्यसमा आधा बजेट चाहिँ मैले घर भाडा तिर्नुपर्छ। भनेपछि मलाई सबै बिग्रेको जति काम नलाग्ने सरकारी स्कुल दिए हुन्थ्यो, कमसेकम मलाई भाडा तिर्नु पर्दैन थियो भने राज्यको कत्रो ठुलो बोझ कम हुन्थ्यो होइन। 75 दुना कति हुन्छ, 2000 मात्रै एउटा स्कुलमा मैले पढाएँ। अब सर मैले एउटा कुरा सोधिहालेँ, मैले यही स्टुडियोमा प्रिन्सिपल सरसँग हेरम्बराज कँडेल भन्ने एकजना सर हुनुहुन्छ, विश्व निकेतनको प्रिन्सिपल सर, उहाँका मानि हजारौँ विद्यार्थीहरू पढ्छन्। नमुना स्कुल छ, सरकारी स्कुल हो तर नमुना स्कुल छ, जहाँ अहिले पनि विद्यार्थीहरूले A+ धेरै सङ्ख्यामा A+ लिएर पास गर्छन्, एउटा बोर्डिङ स्कुल टक्कर दिन सक्ने भएको छ। एउटा दुईवटा स्कुलले चाहिँ तपाईँको चाहिँ एउटा समाजमा एउटा उदाहरण दिन सकेका छन् सरकारी स्कुलमा, एउटा दुईवटा मात्रै, बाँकीले दिन सकेका छैनन्। तपाईँको यो अनुभवले के भयो भने सरकारी स्कुल पनि त्यो उदाहरणै काम गर्न सक्छ, तपाईँको जस्तो बिचको स्कुल आवश्यक नपर्न सक्छ? मेरो जस्तै स्कुल यो देशलाई चाहिन्छ, अरू सरकारी स्कुल पनि हुँदैन र प्राइभेट स्कुलहरू पनि हुँदैन। मेरो जस्तै स्कुल हुनुपर्छ, किनभने विद्यालय भनेको सबैले अफोर्ड गर्न सक्ने हुनुपर्छ, विद्यालय भनेको सबैजना जान सक्ने हुनुपर्छ। तपाईँले निःशुल्क गरिदिनु भयो भने सबै जाँदैनन्, निःशुल्क गर्नासाथ त्यसको रिजल्ट अहिले हामीले देखिरहेका छौँ होइन। तपाईँले शुल्क लिनुभयो भने पनि कोही पनि जाँदैनन् कि। 100 रुपियाँ भनेको 1500 रुपियाँ हाम्रो कम्प्लिट एक वर्षको पैसा होइन। 1500 रुपियाँ नकमाउने यो देशमा कोही पनि हुनै सक्दैन। 1500 रुपियाँ भनेको एक दिनको ज्याला हो होइन। अनि उसलाई के महसुस हुन्छ त भन्दा मेरो पनि यो विद्यालयमा लगानी परेको छ। फर इक्जाम्पल हामी कहाँ धेरै केटीहरू यस्ता छन् जसले 100 रुपियाँ पनि तिर्दैनन्, उल्टो उनीहरूलाई किताब ड्रेस सबै उपलब्ध गराइदिनुपर्छ खोजेर। त त्यो मान्छेको प्यारेन्ट्स महिला आइन् भनेदेखि रुँदै रुँदै आउँछन् होइन, अनि प्लिजिङ गर्छन् होइन। तर जसले 100 रुपियाँ तिर्छ उसको प्यारेन्ट्स आयो भने हामीलाई हप्काउँछ, किन मेरो छोरो पढेन, के 100 रुपियाँ चोरेर आउँछ, तपाईँले मेरो छोरोलाई चाहिँ राम्रोसित नपढाउने भन्छ। भनेपछि उसको आत्मस्वाभिमानको रक्षाको लागि भए पनि उसले केही लिनुपर्छ। त्यो त सरकारी पनि त लिन सक्दैन, सरकारी स्कुलमा होइन। सरकारी स्कुलको अब त्यो फेरि सरकारकै कुरा आउँछ है। सरकारको चाहिँ नियत ठिक छैन। मैले तपाईँलाई यो कुरा किन सोधिरहेको छु, बारम्बार तपाईँले किन सोधिरहेको छु, सरकारको नियत ठिक छैन। एक्लो उत्तम सञ्जेलले यत्रो प्रयास गरेर जसरी चाहिँ स्थापना गर्नुभयो, सरकारको लागि त यो वार्षिक रूपमा अरबौँ बजेट छुटेर गइरहेको छ होइन। जनशक्ति पनि पहिले तयार छ, टिचरहरूलाई ट्रेनिङ पनि टन्नै छ, विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ किताबहरू समेत उपलब्ध गराइरहेको छ भनेदेखि त्यहाँ त पहिल्यै स्रोत साधन छ। तपाईँलाई त अहिले त भाडा तिर्नुपर्छ भन्नुभयो भर्खरै, 15 करोड खर्च हुन्छ, आदि मैले भाडा तिर्छु भन्नुहुन्छ, त्यहाँ भाडा पनि तिर्नु पर्दैन भनेपछि त्यहाँ बस एउटा दुईवटा कुरा काहीँ न काहीँ मिस भएको कुरा त्यहाँ हालिदिने हो भनेदेखि त आज हजार लाखौँ विद्यार्थीले तपाईँको स्कुलको पाएको विद्यार्थी जस्तै चाहिँ सुविधा पाएर चाहिँ त्यो लेभलमा पास गर्न सक्थ्यो नि। त्यो त तपाईँको लागि पनि राम्रो कुरा हुन्थ्यो नि होइन। त्यही मैले भने सरकारको नियत ठिक छैन। तपाईँको जस्तो हाम्रो नेताहरूको, हाम्रो देशको नेताहरूको क्वालिफिकेसन भन्यो भने के भने 20 वर्ष जेल बस्या, 15 वर्ष जेल बस्या होइन। अनि किन जेल बस्या भने मान्छे मारेर होइन। अनि उहाँहरू गर्वसित भन्नुहुन्छ मैले प्लेन हाइज्याक गरेर, जसरी त्यो योग्यता छ नि। त्यसै गरी सरकारी स्कुलमा 2 लाख जति चाहिँ तपाईँको कार्डरहरू छन्, मतलब कार्यकर्ताहरू, शिक्षिका छन् होइन। अब उहाँहरूको योग्यता भनेको उहाँहरूले जिन्दाबाद भन्नुहुन्छ परेको बेलामा, उहाँहरूले झन्डा बोक्नुहुन्छ परेको बेलामा, त्यति मात्रै कारण हो। त्यहाँ यदि हेडमास्टरलाई हायर एन्ड फायरको सिस्टम, तपाईँ 10 वर्षदेखि एउटा बच्चालाई सामाजिक शिक्षा पढाइरहनु भएको छ, तर 32 नम्बर पनि एउटा बच्चाले
11औं वर्षमा गएर ल्याउन सक्दैन भने तपाईँ कसरी त्यो सामाजिक शिक्षक भएर स्यालेरी खाइरहनु भएको छ? त्यति भन्न आँट अवसर चाहिँ एउटा हेडमास्टरलाई दिने हो भने त्यो हेडमास्टरले सबै भ्याइदिन्छ र सबै स्कुलमा सबै बच्चा पास। ठिक छ, होइन बल्ल तपाईँले जवाफ दिनुभयो। योभन्दा अगाडिसम्म तपाईँले जवाफ दिनुभएको थिएन, किन भएन मेरो प्रश्न त्यो थियो। तपाईँको आफ्नो तर्फबाट तपाईँले आफ्नो दृष्टिकोण राख्नुभयो, यो सबभन्दा महत्त्वपूर्ण छ। अब शिक्षाको क्षेत्रको कुरा गरौँ। भोलि उत्तम सञ्जेल रहनु भएन अथवा केही भयो भने समता स्कुल चलिरहन्छ कि चल्दैन? निश्चयभरि चल्छ नि। अहिले त दोस्रो पुस्ताले स्कुललाई लिइसकेको छ र म्याक्सिमम हाम्रो स्कुलहरूमा प्रिन्सिपल स्कुल चलाउनेहरू हाम्रै विद्यार्थीहरू भइसक्यो। अब त्यही भएर त म अहिले तपाईँको बाहिर देशमा खोल्न जान सक्ने भयो। ओके, अब यहाँनिर म सवाल गर्छु। अब हुन त मैले तपाईँको अन्त पनि यसो देख्दा तपाईँको जवाफ मलाई थाहा छ। अब हाम्रैतिर कति बाँकी छ, कतिले पाएको छैन। तपाईँ बाहिर जानुभएको छ, यो कोही विदेशी राष्ट्र चाहिँ हुन्छ नि, जस्तो इन्डिया लगायत कतिपय देशमा चाहिँ कति करोड मान्छे भोकमरीले मर्छन् तर अर्का देशलाई डोनेसन गरे जस्तै, तपाईँ त्यहाँ किन जानुभयो? अहिले भर्खरै इन्डियाको 4 महिना 5-7 महिना अगाडि एउटा घटना भएको थियो। हजुर, एउटा पुरुषले आफ्नो श्रीमती मर्छिन् र एम्बुलेन्स नभएको कारणले 12 घन्टासम्म श्रीमतीलाई त्यो अस्पतालको तन्नामा बोकेर गाउँमा ल्याएर जलाउँछ। तर इन्डियाले यहाँनिर हाम्रो देशलाई चाहिँ के गर्छ त, प्रत्येक वर्ष चाहिँ एम्बुलेन्स डोनेसन गर्छ होइन। त्यो चाहिँ एउटा पोलिटिकल र पोस्चर भन्छ अङ्ग्रेजीमा, त्यो एउटा देखाउनु पर्ने बाटो होला। तर मेरो भित्रको मेरो आफ्नो छटपट्टि चाहिँ के हो भने यो 30 वर्षमा 47 सालभन्दा अगाडिको म कुरा गर्न चाहन्न। 47 साल अगाडिको खराब दिन भएको हुनाले हामीले राम्रो दिन लिएर आएको 47 आन्दोलन गरेर होइन। 47 सालपछि पनि यहाँ 30 वर्ष भयो ठ्याक्कै, पञ्चायतको पनि 30 वर्ष आयो। त यो 30 वर्षमा हाम्रो देशले संसारलाई के दियो त? संसारबाट लिने बाहेक के दियो त? अस्ति भर्खरै म एउटा न्युज हेर्दै थिएँ तपाईँहरूकै, पशुपतिनाथको मन्दिर सफा गर्नको लागि 3 करोड रुपियाँ भारतबाट चन्दा लियो। ओके, कति लाज लाग्दो कुरा होला त्यो होइन। जबकि पशुपतिनाथको चैतभन्दा अगाडि 1 महिनाको कमाइ भनेको 10 करोड हो। 1 महिनामा 10 करोड पशुपतिनाथको मन्दिर एक्लैले कमाउँछ भने 3 करोड रुपियाँ चन्दा लिनुपर्ने कारण के? त्यो भने के त भन्दा माग्ने मनस्थिति। अनि माग्ने मनस्थितिको सबभन्दा ठुलो असर कसलाई पर्छ त भन्दा जो मान्छे विदेश जान्छ। विदेश जाँदा उसले हरियो पासपोर्ट बोक्छ। अनि हरियो पासपोर्ट भने चाहिँ यति लाज नभएको, यति त्यसको भ्यालु नभएको बनाइदिए यो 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 चाहिँ अवस्थाले। त म के चाहन्छु त भन्दाखेरि संसारलाई हामीले संसारबाट 3टा गाडी 2टा कार पनि मागेर ल्याछौँ। हाम्रो धर्मले के भन्छ भने अरूलाई पनि केही दिनुपर्छ, सधैँ माग्नु हुँदैन। अब के दिने त? अब दिने भनेको अब हामीले अरू कुरा दिन सक्दैनौँ। पहिला धान दिन्थ्यो होला पञ्चायत काला, अन्नहरू निर्यात गर्थ्यो होला। अब अहिले त त्यस्तो छैन, हामी त लिने मात्रै हो। अहिले भर्खर पनि 11 महिनामा 31-32 अरबको त चामलै किनिसक्यौँ हामीले होइन। त मैले तपाईँलाई भन्न खोजेको के भन्दा तपाईँको देशमा गौतम बुद्ध छ, तपाईँको देशमा सगरमाथा छ, त्यो बाहेक के छ त? 30 वर्षमा केही पनि छैन। त्यो आफै भएको चिज हो। त्यो संसारमा तपाईँको उपस्थिति नै भएन। न तपाईँको देशबाट साहित्यमा चाहिँ संसारमा उपस्थिति छ, न साइन्टिस्टहरूको उपस्थिति छ, न एक्टिङको उपस्थिति छ, न तपाईँको इन्टलेक्चुअल मान्छेहरूको उपलब्धि छ। संसारमा नेपालीहरूको कहाँ केमा उपलब्धि छ? उपलब्धि छ भने केवल मेन पावरद्वारा पठाइएका मान्छेहरूको परिश्रम गर्नमा उपलब्धि छ हो। त म के चाहन्छु त भन्दाखेरि हाम्रो देशको हरियो पासपोर्टलाई उनीहरूले सम्मान गर्नु पर्यो। अब अहिले हामीले 60वटा देशमा 5 वर्षभित्र, अहिले म तपाईँको 5-6वटा देश अहिले भइसक्थेँ यो 2-3 महिनाभित्रमा, 60वटा देशमा नेपालको एम्बेसी र तपाईँको चाहिँ कुटनीतिक सम्बन्ध भएका देशहरू रहेछन्, तपाईँको कन्सुलरहरू राखेको ठाउँ रहेछ। 60वटा देशमा स्कुललाई लाने। अनि त्यो 60वटै देशमा चाहिँ तपाईँको जुन दिन नेपालमा एसएलसी सुरु हुन्छ त्यो दिन त्यहाँ पनि सुरु गराउने। अहिलेसम्म चाहिँ हामी अरू देशको बोर्ड पढिरहेका छौँ, इन्डियाको CBSE बोर्ड, अमेरिकाको यो बोर्ड, जापानको त्यो बोर्ड पढेर। अब त्यहाँका नागरिकहरूले हाम्रो बोर्ड पढ्छन् के। अनि एससी चाहिँ यिनीहरूले हाम्रोबाट गरे, बाँकी 11-12देखि तपाईँको सम्म हाम्रो बोर्डको गरे, त्यसपछि बाँकी फर्दर TU को पढ्छन् उनीहरूले। अनि TU को जब उनीहरूले पढ्छन् अनि एक दिन उनीहरू त्यहाँको, हामी त इङ्ग्लिस मिडियममा पढाउँछौँ, इङ्ग्लिस संसारभरि चाहिएको छ। अनि त्यो इङ्ग्लिस मिडियममा पढेको विद्यार्थीले त्यहाँ फाइट गर्छ,
र फाइट गरेर त्यहाँको सरकारी कार्यालयमा उसले काम गर्छ र इमिग्रेसनमा पनि ऊ आइपुगेको हुन्छ र एक दिन तपाईँलाई हरियो पासपोर्ट देख्न साथ तपाईँले सल्युट गर्छ र भन्छ म तपाईँलाई पशुपतिनाथको मन्दिरको बारेमा बताइदिउँ भनेर। ओके, ग्रेट। अब ठिक छ, तपाईँको यो उद्देश्य, हामीसँग समय कम छ, तपाईँबाट राम्रो विश्लेषणात्मक ढङ्गले तपाईँको चाहिँ हाम्रो अन्तर्क्रिया भइरहेछ। अब अर्को एउटा प्रश्न छ, तपाईँ पशुपतिनाथको नाम लिनुभएको छ 2-3 पटक होइन? यो हाम्रो देश पूर्वीय सभ्यता बोकेको देश, पूर्वीय सभ्यताको जननी देश होइन? यहाँबाट चाहिँ योग सुरु भयो, अध्यात्मका चिन्तनहरू यहाँबाट सुरु भएको छ। अब अहिले हामी 6औं योग दिवस मनाइसक्यौँ, राष्ट्रले पनि राष्ट्रिय योग दिवस भनेको छ। तपाईँको स्कुलमा चाहिँ योगको बारेमा, अध्यात्मको बारेमा तपाईँले आफ्ना बच्चा बच्चीलाई के सिकाउनु भएको छ, कसरी सिकाइरहनु भएको छ? हामी एउटा उनीहरूलाई छुट्टै पढाइ गर्छौँ योगको बारेमा। त्यो पढाइ भनेको हाम्रो आफ्नो देशको बारेमा पढाउँछौँ हामी। ओके, त्यो किताबमा त छैन, किनभने हामी कहाँ न नैतिक शिक्षा छ न केही छ। त्यसमा योग पनि पर्छ र हामीले चाहिँ उनीहरूलाई अहिले सबभन्दा बढी चाहिँ व्यासको बारेमा अध्ययन गराउँदैछौँ। महर्षि वेदव्यास। महर्षि वेदव्यास भनेको ती व्यक्ति हुन् जसका किताब पढेर भारतभरि धेरै विद्वानहरू भए। तर हाम्रै देशमा जन्मिएका, यहीँ त्यो गोर्खाभन्दा उतापट्टि तनहुँ जिल्लामा जन्मिएका हाम्रा आफ्ना पूर्वजको बारेमा हामीले कहिले खोज खबर गरेनौँ। ओके, होइन? अब एकछिन यसो मैले हजुर रोकेँ, मैले बुझेँ तपाईँले पढाउनु भएको छ। जस्तो चाहिँ इङ्ग्लिसको भाषाको बारेमा तपाईँले धेरै इन्टरभ्यूमा बडो मजाले बोल्नु भएको छ, संसारभरि काम लाग्ने भाषा भनेर। यसमा कुनै दुई मत छैन, किनकि यसले पेट भर्ने भाषा यही भएको छ, यो चाहियो। अब अर्को एउटा कुरा के छ भने भर्खरै नासाले तपाईँले थाहा पाउनु होला अन्तरिक्षमा प्रयोग गरिने भाषा संस्कृत भनेर उसले प्रयोग गरेको छ, काम गरेको छ। किनभने अरू भाषामा पठाएको कुराहरू चाहिँ त्यहाँ गोलमोल भयो, संस्कृतमा पठाएको कुरा गयो। संस्कृत विश्वको सबभन्दा जननी, सबै भाषाको जननी भाषा भनेर प्रुभ भएको छ। यहाँलाई यसको यहाँ यसमा कति अवगत हुनुहुन्छ छैन? र अर्को मेरो कुरा चाहिँ के थियो भने तपाईँको इङ्ग्लिस त जाने, संस्कृत पनि त जाने भने के बिग्रिन्छ? भाषाको त उत्थान हुन्छ। अब त्यही त, अब सरकारले त हाम्रो कुरो सुन्दैन। मैले त सरकारलाई धेरै पहिलादेखि मेरो शक्ति भएको भए म के गर्थेँ भने जुन हामीले नेपाली भनेर पढाइरहेका छौँ नि, त्यो चाहिँ हामी सोसल स्टडी भनेर इङ्ग्लिसमा पढाउँछन्। ओके, सामाजिक शिक्षा चाहिँ नेपालीमा पढाउँथेँ। ओके, अनि नेपाली भनेर जुन सब्जेक्ट थियो त्यो चाहिँ संस्कृतमा पढाउँथेँ। ओके, अनि तपाईँको कक्षा 10 पछि संस्कृतकै लागि अध्ययन गर्नुपर्ने इङ्ग्लिस चाहिँ सँगै लिएर जान्थेँ म, किनभने संसारलाई हाम्रो क्षमता बुझाउनु छ। हामी कुन दर्शन र कुन चाहिँ अध्यात्मबाट चाहिँ निर्देशित छौँ र हेर हाम्रो चिज कति बलियो छ भनेर बताउनुको लागि। र त्यसको अब लामो व्याख्या गर्न सकिन्छ अहिले इङ्ग्लिसको महत्त्वको बारेमा होइन। तर म चाहिँ अलिक साम्प्रदायिक मान्छे पनि हो। म यस्तो साम्प्रदायिक हो कि मेचीदेखि महाकाली र तराई पहाड हिमालभित्र भएको हाम्रो चिजलाई प्रमोट गर्नुपर्छ भनेर, त्यही भएर मैले बाँसको घरहरू बनाएको। ओके, राम्रो गर्नु पक्कै पनि राम्रो कुरा हो। आफ्नो चिजलाई चाहिँ किन हामी चाहिँ छोडिरहेका छौँ भनेर। जस्तो मैले स्कुल चलाएर चन्दा माग्नु गएको हो नि, मैले चन्दा मागेर स्कुल चलाएको होइन। ओके, मोस्टली मान्छेहरूको चाहिँ पहिला योजना बनाउँछन्, कम्प्युटरमा काम गर्छन्, तर म चाहिँ काम गरेर मात्रै कम्प्युटरमा गएको हो कि। म के चाहन्छु त भन्दा तिमीहरूले डोनेसन नदिए पनि, तिमीहरूले चन्दा नदिए पनि हाम्रो अर्गनाइजेसन रोकिँदैन भनेर म काम गरिरहेको छु कि। र म संसारलाई देखाउन चाहन्छु तिमीहरूको बिग एनजिओ या आइएनजिओसित पैसा नलिँदाखेरि पनि हामीले चाहिँ अर्गनाइजेसन रन गर्न सक्दो रहेछौँ आफ्नै मान्छेहरूको मार्फत भनेर पनि म यो प्रुफ गर्न खोजिरहेको छु। ओके, अब अर्को, अब हामी कार्यक्रमको अन्तिममा आछौँ। हामीले चाहिँ स्कुलमा आज धेरै केन्द्रित भयौँ, तपाईँसँग हामी अर्को पनि श्रृङ्खला गर्नेछौँ आगामी दिनमा। तपाईँ हाम्रो समय रहँदाखेरि, तपाईँको समय रहँदाखेरि अब अस्पतालको कुरा गरौँ होइन। अस्पतालको कुरामा चाहिँ एक्सरे गऱ्यो भने नि सायद हस्पिटलमा 500-600 रुपियाँ लिन्छ एउटा एक्सरे गर्दाखेरि पनि होइन। तपाईँ त 100 रुपियाँमा चाहिँ उपचार भन्नुहुन्छ, त्यो के उपचार हो? डक्टरसँग कन्सल्ट मात्र गर्नलाई 100 रुपियाँ भन्नुभएको हो कि औषधि पनि दिनुहुन्छ कि वास्तवमा हुन्छ त्यहाँ के? एकजना महिला त्यहाँ आउनुहुन्छ अनि उहाँको डक्टर भनेको गाइनोलोजिस्ट, उहाँसित उहाँले जचाउनुहुन्छ। त्यसपछि सबै महिलाहरूलाई म के अनुरोध गर्छु दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई भन्दाखेरि एउटा प्याप्समेयर भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ क्यान्सरको सबभन्दा ठुलो चाहिँ जननी हो। त्यहाँदेखि त्यो चाहिँ सबैले 20 वर्ष लागेका महिलाहरूले, दिदीबहिनीहरूले चेक गराइहाल्नुपर्छ, नत्र त्यसले पछि पाठ्यक्रमदेखि सारा समस्या आउँदो रहेछ। अहिले मैले त्यो डाक्टर साहबले भनेर थाहा पाएको, म पढाएँ होइन। त्यो प्याप्समेयर भनेको कमसेकम 1500-1000 रुपियाँ लिन्छन् एउटा चेक गर्नलाई। त्यसपछि त्यसमा महिलाहरूलाई र हाम्रो नेपालीहरूलाई सबभन्दा ठुलो समस्या भने थाइरोइड। थाइरोइडको दुईटा भयो। त्यसपछि सिबिसी सानसानो ब्लड चेकहरू हुन्छ। त्यसपछि महिलाहरूको सबभन्दा गरिदिनु पर्ने भनेको अल्ट्रासाउन्ड। उनीहरूको त्यो पाठ्यक्रमको है के छ भने अनि ती सबै चेक गरिकन
अनि फेरि डक्टरलाई गएर रिपोर्ट देखाउनसम्मको खर्च भनेको 100 रुपियाँ हो। ओहो दर्शकबिन उहाँ आज म उहाँलाई साँच्ची राखेर फेरि एकचोटि भन्न चाहन्छु। उहाँले के भन्नुभएको छ भनेदेखि जुन चिजमा जुन यो चाहिँ विशेष गरी पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि गरी टेस्ट मैले सिधा भाषामा भन्नु खोजेको उहाँलाई अल्ट्रासाउन्ड गरेको त मिनिमम सरकारी हस्पिटलमा पनि 600 देखि 800 रुपियाँ पर्छ। तपाईँले 3, 4, 5 वटा काम गरेको पनि मात्र 100 रुपियाँ भन्नुभएको छ नि त। र दर्शकबिन यस कार्यक्रम मार्फत म सम्पूर्ण महानुभावलाई आग्रह गर्न चाहन्छु जो महँगो हस्पिटलमा पैसा नभए पनि ऋण गरेर घरखेत बेचेर जानुपर्ने अवस्था भएको कतिपय साथीहरू पनि देखिन्छ, अथवा कसलाई कति बढी चाहिँ चेकअप गर्नु पर्यो भन्ने हुन्छ। अनि तपाईँकोमा अनि डक्टरको क्वालिटी पनि त्यही अनुसार हुन्छ नि होइन? अनि त्यही डाक्टर साहबहरू अर्को महँगो अस्पतालमा बसेर फेरि 1000 फिस लिनुहुन्छ। त्यो हो हामी जान्न खोजेँ त्यही। हामी कहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ सेवा गर्ने मन सबैको भित्र हुन्छ। ओके, त्यो सेवा गर्ने मनलाई हामीले सदुपयोग गरेको हो। ओके, अब कार्यक्रमको अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। 8-9 वर्ष अगाडि 7-8 वर्ष अगाडि म सामाखुसी बस्थेँ। म चाहिँ मोटिभेसन योगा क्लासहरू चलाउँदाखेरि मलाई गाह्रो थियो। मलाई केही कुराहरू किन्न पर्थ्यो। अनि किन्दाखेरि चाहिँ तरकारी किन्न जाँदाखेरि चाहिँ 70-80 रुपियाँ किलो काउली थियो कि त्यतिखेर। तर जमलबाट म हिँडेर आउँदाखेरि चाहिँ जमलमा एकचोटि 20 रुपियाँ किलो काउली दिनुभयो। त्यो जहाँ बाटोमा बस्नु दाइले 20 रुपियाँ किलो काउली भनेपछि म यसो भयो 20 रुपियाँ किलो काउली। अनि मलाई के लाग्यो भने एउटा मैले हिन्दी फिल्म हेरेको थिएँ, त्यहाँ स्याउ खाएपछि सबैजना स्याउ हुन्थ्यो कि स्याउ खाएपछि सबै स्याउ हुने भयो जस्तै काउली खाएर म काउली हुने हो कि त काउली म किनिनँ। र मैले आएर फेरि मलाई चाहिँ गाह्रोसँग मैले 70-80 रुपियाँ पर्ने किलो चाहिँ काउली किनेँ। म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने यो मेन्टालिटी यो आम मनोविज्ञान हो। तपाईँ हामीले जति हुँदैन भने पनि मान्छेको आम मनोविज्ञान हो। सस्तो चिजमा पनि क्वालिटी हुन्छ र भन्छन् मान्छेले। यो मनोविज्ञानलाई चिर्ने कसरी? अब म त त्यो पाटो त म तपाईँलाई बताउँला। मैले तपाईँलाई के भन्न इच्छा गरेँ भन्दाखेरि तपाईँ एउटा सिस्टममा बाँचेका मान्छे हो भने 30,000 रुपियाँ तपाईँले महिनामा कमाउनुहुन्छ भने तपाईँले सबै हिसाब गरेर आफ्नो बजेट बनाउनु महिनाभरिको होइन। मेरो बच्चाको खर्च यति, फिस यति, श्रीमतीको खर्च यति, मेरो खर्च यति र यति पैसा चाहिँ महिनामा म बचाउँछु भनेर तपाईँ तयारी हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँले चाहिँ बिरामी हुनुभयो। एउटा हस्पिटलमा जानु भनेको 5-8 हजार सकिहाल्छ मिनिमम चेक गर्दा पनि। तर तपाईँको 15,000 सक्यो, अलिक बढी खर्च भयो। अब 30,000 मा 15,000 त तपाईँको औषधिमै गयो भनेदेखि तपाईँको त बजेट डामाडोल भयो। अनि त्यसपछि तपाईँलाई मैले के भन्न इच्छा राख्छु भने हिजो चाहिँ तपाईँसित खल्तीमा पैसा हुँदाखेरि बच्चाहरू श्रीमतीहरूले नराम्रोसित बोल्दा नि तपाईँ मिठोसित बोलेर सम्झाउनुहुन्थ्यो। अब आज पैसा नभएको कारणले गर्दाखेरि श्रीमती र बालबच्चाहरूले मिठो गरेर बोल्दाखेरि पनि तपाईँ रिसाएर बोल्न थाल्नुहुन्छ। कारण के त भन्दा तपाईँको मानसिक तनाव हो। राज्य भनेको के हो त भन्दा समृद्धिको कुरा राज्यले गर्छ। समृद्धि भनेको के हो त भन्दा तपाईँको दिमागबाट तपाईँलाई टेन्सन फ्री गराइदिनु। फर इक्जाम्पल यदि 100 देखि 300 रुपियाँ या 500 रुपियाँमा उसले उपचार गर्न पायो भने उसको के लस्ट भयो त? उसको उपचार पनि भयो, उसको घरको बजेट डामाडोल पनि भएन। अनि उसले के गर्दैन त भन्दा नकारात्मक कुरा गर्दैन। त्यसैले नकारात्मक कुरा नगर्नको लागि पनि समृद्धि आवश्यकता छ। अनि समृद्धि भने के त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण मान्छेको जीवनको एउटा शिक्षा हो र एउटा स्वास्थ्य हो। तपाईँले अरू कसैले किन दुःख गरिरहेको छ भन्दा बालबच्चालाई राम्रोसित पढाइ लेखाइ गर्नलाई, एउटा बिराम भयो भने राम्रो उपचार गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त त्यही चिजमा हामी ठगिरहेका छौँ, लुटिरहेका छौँ या हाम्रो अफोर्ड गर्न नसक्ने भएको छ। हो मैले चाहिँ ती सबै आम नागरिकहरूलाई सहजताको रूपमा सबैजना आउन सकुन्, सबता अस्पताल, सबता स्कुल, जो पनि आउन सकोस्, केहीले पनि त्यसलाई त्यहाँ नरोकोस्, नामसहित काम पनि त्यस्तै गरिदिएको छ ताकि आम नागरिकहरूले को मन चाहिँ विचलित नहोस्। ओके, ठिक छ। होइन मान्छे जनताहरू यति आजित भइसक्यो महँगीबाट, उनीहरूलाई सस्तो भनेपछि विश्वास लाग्ने बेला आइसकेको छ। अघि तपाईँले त्यो 70 रुपियाँ काउलीको कुरा गर्नुभयो नि। हाम्रो शिक्षा नै कस्तो छ भन्दाखेरि वर्क इज वर्शिप भनेर सिकाएन कि। हाम्रो शिक्षाले के सिकायो भने टाई कोट लगाएर अफिसमा काम गर्ने मान्छे चाहिँ ठुलो, तपाईँको खेतमा धान उत्पादन गर्ने मान्छे चाहिँ सानो। सोसियोलोजीको म सोसियोलोजीको स्टुडेन्ट हो। सोसियोलोजी भने चाहिँ के हो त भन्दाखेरि सोसियोलोजीलाई एकदम एमएसम्म पढेर पिएचडीसम्म गरेर निचर्नु भयो भने त्यसको एउटै कन्क्लुजन के आउँछ त भने समाजमा भएका सबै एलिमेन्ट्सहरूको चाहिँ इज्जत बराबर छ भने त एकदम पक्कै पनि। किनभने हामी पूर्ण छैनौँ नि। हामी पूर्ण नभएको हुनाले, जस्तो हामी अहिले कपाल चाह्यो भने ऐना हालेर काट्न सक्दैनौँ, हामी अहिले चाह्यो भने हाम्रो लुगा फाट्यो भने हामी सिलाउन सक्दैनौँ। एक्ज्याक्टली।
त्यही भएर त भगवानले एउटा यस्तो राम्रो सृष्टि गरिएको छ कि मानिस त पूर्ण छैनस्, त पूर्ण भइस् भनेदेखि त तैँले ठुलो समस्या क्रिएट गर्छस्। त एक आपसलाई चिन, एक आपसलाई माया गर, एक आपसलाई रेस्पेक्ट गर भनेर तपाईँले एउटा जानेको, उसले एउटा जानेको, उसले एउटा जानेको, उसले एउटा जानेको। तपाईँको अहिले कोरोनाबाट सिक्नुपर्ने हामीले सबभन्दा महत्त्वपूर्ण कुरो यही। कहाँनिर आएर कोरोनामा यो समस्या भयो त भन्दा अहिले यो चैतभन्दा अगाडि मानिसहरूमा यति इगो र अभिमान आइसकेको थियो कि म नै यो संसारको सुरु हो र म नै अन्त्य हो भनेर हिँडेको थिएँ। हो रहेछ त, ऊ ठुलो रहेछ, ऊ नै सुरु र अन्त्य हो रहेछ त। एउटा नाथे भाइरस मिलियन अफ रुपिस खर्च गरेर यिनीहरूले न्युक्लियस वेपन बनाएर मान्छे मार्नलाई बनाइरहेछन् भने, तर एउटा नाथे भाइरसले हाहाकार बनाइदियो। भनेपछि प्रकृतिले तपाईँलाई सिकाइरहेको छ, प्रकृतिले बताइरहेको छ, ए मानव तिमी मिलेर बस, एक आपसलाई आदर गर, एक आपसलाई श्रद्धा गर, रेस्पेक्ट गर भनिरहेको छ। त्यो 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 पार्ट चाहिँ बडा महत्त्व छ के। त्यस कारणले आम नागरिकहरूको लागि प्रजातन्त्रमा साह्रै दुःख हुन्छ, कम्युनिजममा पनि आम नागरिकलाई नै दुःख हुन्छ। त्यसले यो बिचमा एउटा यस्तो व्यवस्था हामीलाई चाहियो कि जस्तो अहिले तपाईँको भुटानको ह्याप्पिनेस, ग्रस ह्याप्पिनेस भन्छन्, उनीहरूको ह्याप्पिनेस 9 हुँदा हामी 10 मा थियौँ, अहिले हामी 210 मा पुग्यौँ। तपाईँलाई याद छ कि छैन, संसारमा हामी अस्तित्वमा रहेका देश मध्येमा हामी तपाईँको 5औं सैडिस्ट कन्ट्री हो। हामी त्यति नेगेटिभ बोल्छौँ, सकारात्मक हामी बोल्नै सक्दैनौँ। त्यस कारणले यो समयमा तपाईँको मेरो र हामी जस्तै अलिकति बुझेका मान्छेहरूको जिम्मेदारी सुरु हुन्छ कि नबुझेका मान्छेहरूलाई हेर यो हो सत्य हो भनेर। जस्तो मलाई त्यो स्कुल चलाउन सजिलो छ र, त्यो अस्पताल चलाउन सजिलो छ र, चलाउँदाखेरि सुख छैन, 20 वर्ष चलाउँदा पनि मान्छे मान्न तयार छैन। कसरी हुन्छ, कहाँबाट हुन्छ भन्छ, क्वेसन गर्छ, नबुझे जस्तो गर्छ। त्यो के भयो त भन्दा नकारात्मकता धेरै भयो, पोइजन धेरै भयो समाजमा। त्यस कारणले तपाईँ हामी सबैको कर्तव्य के हो त भन्दाखेरि लागिरहनु पर्ने हुन्छ। ठिक छ दर्शकबिन, म एउटा आह्वान पनि गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले एकचोटि समता स्कुल, समता अस्पताल भिजिट गरौँ, आफ्नो आँखाले देखौँ, त्यहाँ बुझौँ के रहेछ कसो रहेछ, आफै एकचोटि टेस्ट पनि गरौँ होइन, हेरौँ पनि, त्यसको क्वालिटी पनि तपाईँ हामीले जाँचौँ। र यदि यो भनेदेखि हामीले पक्कै पनि समता अस्पताल, समता स्कुललाई हामीले प्रमोट गर्नुपर्छ, किनभनेदेखि यो सम्पूर्ण गरिब जनताहरूको लागि, गरिब होइन, आर्थिक अवस्था कमजोर, सम्पूर्ण शब्द नभनौँ, सम्पूर्ण आर्थिक अवस्था कमजोर भएका मान्छेको लागि अथवा राम्रा भएकाले पैसा धेरै भएर थोरीबाट उडाएको कसले छ, सबैको लागि चाहिँ खुला छ। विशेष गरी चाहिँ त्यो आर्थिक अवस्था कमजोर भएका मान्छेको लागि जुन तपाईँले बजेटमा चल्ने भन्नुभएको छ, तपाईँले 30,000 भन्नुभयो सर, यहाँ त 10,000 मा चल्ने बजेट भएका मान्छे पनि धेरै छन् हैन। मिडल क्लास, विशेष गरी म त मिडल क्लास मान्छेको बारेमा सोचिरहेको छु कि त यहाँ गरिबको कुरा हुन्छ कि धनीको कुरा हुन्छ कि, सबभन्दा मारमा परेको त मिडल क्लास हो। मेरो समता स्कुलको सञ्चालन मिडल क्लासलाई हो, मेरो समता स्कुलको सञ्चालन तपाईँको त्यो बजेटमा चल्ने समता अस्पतालको सञ्चालन मिडल क्लास मान्छेलाई हो, जो सिस्टममा चलिरहेको हुन्छ। गरिब मान्छे त निश्चय पनि आउँछ नि हो, गरिबलाई नआऊ भने हो र, तर यहाँ कुरा कहिले मिडल क्लासको गरिँदैन र सबभन्दा अप्ठ्यारोमा बाँच्ने नै मिडल क्लास मान्छे। एकदम पछिल्लो समयमा सुसाइडका केसहरू देखेका छन् तपाईँले, किनभने लगानी गरेका मान्छेहरूको लगानी डुबेको कारणले सुसाइडको केसहरू बढेका छन्। हामी तपाईँसँग लामो कुरा गर्न सक्छौँ सर, निर्धारित समय सिद्धिसकेको छ। कार्यक्रम रूपान्तरमा यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ? मेरो तपाईँहरू सबैलाई मेरो एकदम हात जोडेर बिन्ती छ, अहिले कोरोनाको कारणले सबै नेपाली दाजुभाइहरू फर्किने क्रम चलिरहेको छ। मेरो अहिले पनि फेरि पशुपतिनाथसित हात जोडेर मेरो भगवानले मलाई आशीर्वाद दिन्छन् भने सबै नेपालीहरू यहाँ फर्किनु पर्यो र यही देशलाई बनाउनु पर्यो। किनभने आफ्नो घर भत्क्यो भनेर सधैँ छिमेकीको घरमा बस्न सकिँदैन, यहीँ छ जे छ यही। किनभने अमेरिका रातारात कसैले बनाइदिए होइन, त्यहीँका मान्छेले बनाएका हुन् र हामी पनि हाम्रो देश बनाउनु पर्छ। हामी भाग्यमानी पनि छौँ किनभने हाम्रै भागमा देश बनाउनु परेको छ र तपाईँहरू सबैजनाले त्यसको लागि सबैलाई आफ्नो छोराछोरीहरूलाई जहाँ नजिक पर्छ स्कुल पढ्न पठाइदिनु होला। शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ शिक्षा हो। यदि मलाई आफ्नो 2 शब्द तपाईँले भन्नको लागि यहाँ व्यक्त गर्न लागि बोलाउनु भयो, तपाईँ र तपाईँको मेगा टेलिभिजन टिमलाई एकदमै मेरो हार्दिक धन्यवाद। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। त्यसै पनि कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो उत्तम सञ्जेल, समता स्कुल चाहिँ फाउन्डर भनौँ उहाँलाई, समता स्कुलको चाहिँ जसले स्थापना गर्नुभयो। आज 77 जिल्लामा 80वटा स्कुल स्थापना भइसकेको छ र विदेशमा 4 कन्ट्रीमा पनि स्कुल स्थापना भएको छ। उहाँ आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को हप्ता फेरि म यही समयमा उपस्थित हुनेछु। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम सञ्चालक विद्रुप यहाँ र हाम्रो आजका अतिथि उत्तम सञ्जेल, हामी दुवैलाई बिदा दिनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।